I am going to go to the airport. त्यो भएर डाइरेक्ट एयरपोर्ट जान्छु लेट्स सी त्यहाँबाट कुनै ठाउँ घुम्नु पर्ने रहिस भने त्यहाँ गुगल गरेर सुरुमा एयरपोर्ट जान्छु त्यसपछि एयरपोर्टबाटै नजिकै साइड डाउनटाउन छ होला त्यहाँ नेरी लेट्स सी हेरौ अब एयरपोर्ट गएर कस्तो मूड हुन्छ बाहिर निस्किन मन लाग्यो भने एयरपोर्टबाट बाहिर निस्किन्छु मन लागेन भने एयरपोर्टमै बस्नु पर्ला है त उबर पनि अलमोस्ट आइसकेको छ मेरो एनएसजे त गाइस यहाँबाट एयरपोर्ट भनेको लगभग कति 48 मिनट्स अलिकति टाढै छ किनकि यो वर्ल्ड डिज्नील्यान्डहरू जति पनि छ होइन त्यो एरिया चाहिँ भनेको एयरपोर्टबाट अलिकति टाढामै रहेछ हामी फाइनली एयरपोर्टको एरिया आइपुगिसकेको छौँ है लगभग कति झन्डै झन्डै 45 मिनट जस्तो नै लाग्यो एयरपोर्ट आउनलाई आइपुगेको छौँ अझै एयरपोर्ट बसाइ हुन्छ 4-5 घन्टा 5-6 घन्टै एयरपोर्ट बसाइ हुन्छ एयरपोर्टै बस्नु पर्ला किनकि बाहिर एकदम आज गर्मी पनि रहेछ लगभग 80 डिग्री फरेनहाइट छ त्यसो हुँदा बाहिर निस्किनुभन्दा एकदम यो अब 3-4 दिनको यहाँ बसाइले तिन दिनै अब हिँडाइ भइरहेको छ नि त त्यो भएर यस्तो गलिरहेको छ है रेस्टै भएको छैन त्यो भएर पनि यसो बिचराले आज चाहिँ बरु एयरपोर्टमै गएर भित्रै बसेर रेस्ट गर्नु पर्यो भनेर पनि हो खास यहाँ अल्छिटो आउनुको कारण चाहिँ नभए त अरू कहीँ घुमेर बेलुका ठ्याक्क टाइममा आउँदा पनि हुन्थ्यो कि सिलु कहीँ जानु के गर्नु भन्यो त्यही एयरपोर्ट छ एकतिर घुम्ने ठाउँ छ अर्कोतिर त्यही भएर फेरि जान त यहाँ त केही छैन लिटरली वरिपरि त म एकदम टायर्ड भएको छु पुरै प्रेसर डाउन भएर होला निद्रै मात्रै लागिरहेको छ कस्तो सुत्छु एकछिन भए पनि प्रेसर डाउन भन्दा पनि गलेर पनि हो दिस वाज स्प्रिन्ट यस ओके ओके थैंक यू थ्याङ्क यू सर थ्याङ्क यू र गाइज स्प्रिन्टको त है हाम्रो छिर्नेमा त हेर न ओ माय गॉड यति धेरै बिजी रहेछ बाइ द वे हाम्रो अहिले अब हामी चेकआउट गर्दैनौँ अर्कैतिरबाट छिर्दा पनि भयो हेर्नु त ओ माय गॉड लाइन यहाँ हेर्नु त स्प्रिन्टको त ड्याङ यहाँ तलसम्म बाहिरसम्म रहेछ त्यसो त अहिले हामी अर्कैतिरबाट छिरेर भित्र जान्छौँ र बाइ द वे भोक पनि लागिसकेको छ बाहिर गएर ए भित्र गएर ले चाहिँ केही हामी खान्छौँ त्यहाँ त्यस पछाडि जब बेला हुन्छ त्यस पछाडि मात्र हामी चेकआउट गर्छौँ जस्तै बिजी रहेछ है गाइज अहिले एयरपोर्ट है हेरौँ न ओ माय गॉड यहाँ पुरै ठाउँ छैन लास्टै बिजी छ सुनु सुरुमा हामी कहीँ खोजेर खाउँ न त भोक लाग्यो नि त यो आई डोन्ट नो कुन फ्लोर हो टप फ्लोरै होला उतापट्टि जाउँ लेभल 3 नै हो यो उतापट्टि गएर हामी खानेकुराहरू खाउँ कि पहिला उता जाउँ त ल ए अस्ति हामी यहीँदेखि हो त टप यो थर्ड फ्लोर हो अस्ति हामी यहाँ आएको थियौँ त हामी चाहिँ भनेको फुड कोर्ट खोजेर जाँदैछौँ है किनकि फुड कोर्ट गयो भने त सबै कुरा पायो नि त प्लस यहाँ अब ए सेक्युरिटी डिटेक्सन गर्ने कुकुरहरू है के छ एयरपोर्टमा है त्यहाँको सबै कुरा है सेक्युरिटी चेक गर्ने कुकुरले के खाने हो लेट्स सी है हामी यहाँ राइस आइटमै खानु पर्यो भनेर फायर हाउस यो भुके आइटम नखाउँ चिकनहरू हो चिकन आइटम यतादेखि हेर्दै जाउँ न त चिकन आइटम पनि नखाउँ है इटालियन टेस्ट पिज्जा पनि नखाउँ है ओ माय गॉड यति धेरै लाइन छ खाने पनि है स्याटरडे हो नि त ए आज स्याटरडे हो त्यो भएर हो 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 यस्तो बगाल बिजी छ है उता चेक इन गर्नेमा त्यस्तै छ प्लस यता यो के भन्छ खाने ठाउँमा यस्तै छ भरे हामी त 2-3 घन्टा अगाडि नै लाइन लाग्नु पर्ने रहेछ सिलु त्यहाँ पनि नभए त पाइँदैन चेक इन गर्नु प्लेन छुट्ने रहेछ नभए त है पुरै जहीँ त बस्ने होइन फुड कोर्ट त यो हो नि त मेन ए पान्डा त्यहाँ रहेछ अँ अँ अँ
टगाइज हाम्रो यहाँ हामीहरूले खानेकुरा हेरेँ यहाँ म आएको छु यता हो यता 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 यस्तो यस्तो पुरै त्यहाँ पाउनको लागि नि है 20 मिनट पर्खिनु पऱ्यो आमा लाइन त होइन यस्तो बढेछ धन्न अगाडि भएछ अब बस्ने ठाउँ कहाँ छ भन्ने कुरा रह्यो क्या अब लिन त लियो आऊ त दुईजना बस्ने यहाँ छ होला यहाँ छ ओहो छैन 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 भर यस्तो विधि सबैतिर है त्यो भएर यहाँ यता साइडपट्टि आएर यहाँ भुइँमा बसेर हामीले भनेको राइस चाउमिन चिकन चिकन ल्याएको छ विथ कोक ल्याएको छ एकदम भोकमा लागेको छ अब चाहिँ हामी फटाफटी खान्छौँ त्यसबाट हल्का यता एयरपोर्टतिर हामी घुमघाम गर्छ खोइ चम्चाहरू खुलेछ त ठिक छ हो र मेरो छ होला हामी यहाँ इन्टरनेसनलतिर आएछौँ त्यो भएर हाम्रो गेट 86 भनेपछि त्यो त झन्बर यो सबै सेक्सन इन्टरनेसनल एकदम लगेज सगेज बोकेर यस्तो देख्दा त म त सिलो नेपाल जान पो मन लाग्यो यस्तो देख्दा तिमीलाई लागेन किनकि लगे सगे यस्तो ठ्याक्क बोकेर है यो तरिकाको एकदम बस्ने त्यो त्यो एकछिन अहिले अहिले त्यो बेला भएको छैन सिलो यहाँ रहेछ यता उता बस्नु न छोराकै हामी यतातिर बस्नु पर्ला पुरै पानीको फाउन्टेन मान्छे सब बसिरहेका छन् है र म्याजिक अफ डिज्नी सबतिर यस्तै लेखेको हुन्छ किनकि अब डिज्नी वर्ल्डको एरिया हो नि त है पानीको फाउन्टेन दाम रहेछ कि अहिले यहाँनिर टक्क चिल गरेर वरिपरि बस्ने है दाम खालको रहेछ एयरपोर्टभित्रै यहाँ आएर बसिरहेको छौँ है एकदम खाली छ किनकि अहिले अहिले यहाँ फ्लाइट छैन नि त त्यो भएर ए हाम्रो यहाँदेखि हो सब खाली छ त्यही भएर यहाँ टक्क साइडमा बसेर हल्का न्याप लिनु पर्यो भनेर खास के कि एयरपोर्ट रिजर्भ गरेको फाइनली है बस्दा बस्दा अब चाहिँ पालो आएको छ उफ अब लगभग यहाँबाट 1 घन्टा 20 मिनटको फ्लाइट हो हाम्रो यहाँबाट एन्ड गरिसकेको छौँ एकदम डिले पनि भयो ढिला अहिले हामी बस चढेर लगाउँ हामी बिच घुम्न आँटिसक्यौँ होइन र हामी एकदम राति हिँडेको थियौँ एकदम स्टोरी छ उनको मैले अहिले सोराइज गाडीबाट झरेर हामी यहाँ आइसकेका छौँ एकदम लास्ट टाइम गलियो पनि अब होटल चेक गर्न जान लागेको लगभग 3 मिनट जस्तो पर मात्र छ होटल चेक गर्छु त्यसबाट लास्टै भोकमा लाग्छ टगाइज कोठा उफ यस्तो गलिएको छौँ है ल ए कोठा दुईवटा बेडरुम एउटा बेडरुम यहाँ भयो एउटा बेडरुम त्यहाँ भयो प्लस मिनी फ्रिज पनि छ यहाँ कोठामा के चाहियो भने यहाँनिर भयो राख्ने ड्रवरहरू लकरहरू भयो होइन एकदम सानो र एकदम ड्रवर यहाँ भयो है भयो ए बाथरुम यहाँ भयो एकदम सानो तर क्युट राम्रो खालको कोठा रहेछ अब हाम्रो 4 दिनको कोठा यही हो उफ एकदम गल्ली पनि है अघि मैले किन ढिला आयो भनेर म भन्छु भनेको थिएँ के भयो भन्दाखेरि हिजो मैले खासै ब्लगै गर्न पाइनँ यस्तो गलेको पनि थिएँ र मेरो फ्लाइट भनेको चाहिँ लगभग 11 बजी जस्तो थियो बेलुकाको अनि फ्लाइट पनि डिले भइदियो क्या डिले भइदियो अनि मैले चाहिँ कस्तो भयो भन्दाखेरि होटल जस्तै 11 तारिक कति 12 तारिकसम्म उता फ्लोरिडामा गरेको थिएँ अनि 12 तारिकदेखिको चाहिँ यता अब मायामी बिच आउने अनि 12 तारिकदेखिको त्यही दिनदेखिको मायामीमा भनेर गरेको थिएँ होइन तर के बिर्सेछ भन्दाखेरि त्यो मिलाउँदाखेरि होटल भनेको त 3 बजी मात्र चेकआउट गर्न पाइन्छ अनि राति मैले चाहिँ अब म 1 बजे ल्यान्ड हुने थियो मैले चाहिँ 12 बजीको गरेँ होइन ए 12 तारिकको गरेँ किनभने 12 बजी पछाडि त 12 तारिक भयो नि त तर मैले 11 तारिकै गर्नुपर्थ्यो किनकि अघिल्लो दिन हुँदैन म राति चेकआउट गर्न पाउँछु अनि अब एयरपोर्टमा आइयो राति डिले भएर लगभग 1 बजी जस्तो आएको थिएँ होइन अनि होटलमा फोन गरे चेक गरे त अब होटल त 12 तारिकतिर त अझै 10 घन्टा बाँकी छ भनेर भने पछाडि अनि मैले फोन गरेँ अनि रुम कुनै एउटा खाली छ भने मलाई दे न त भनेर भनेको रुम पनि खाली रहने रहेछ अनि प्राइभेट रुम खाली रहने रहेछ यस्तो डोम जुन चाहिँ 5-6 जना सुत्न मिल्ने त्यो टाइपको मात्र खाली रहेछ अनि अब मसँग क्यामेरा हुन्छ सबै कुरा हुन्छ ल्यापटप स्यापटप अनि त्यो कम्बाइनमा भन्दा त बरु
एयरपोर्टमै बरु सात चार पाँच घन्टाको कुरा हो, राति बसौँ अनि बिहान जाउँ भनेर त्यो भएर खास आज एयरपोर्टमै बस्यो पाँच छ घन्टा, अनि पाँच छ घन्टा बस्यो, दुई तिन घन्टा निन्द्रै लागेन। अनि त्यस पछाडि राति आइडन कति बजेको थियो, बिहानखेर राति भन्दा पनि चार जस्तो बजेको थियो, अनि तिनीहरू अलिकति सुत्ने ठाउँ पायो क्या, एयरपोर्टमा पनि हुन्छ नि त इन्टरनेसनल एयरपोर्ट हो, अनि टक्कै त्यहाँ सुतेको त यस्तो मिठो निदाइएछ एकैताली, कति साढे आठ बजी मात्र उठिएछ भरे, राति कोही पनि थिएन खासै मान्छे, साढे आठमा टक्क पिउँदा त मान्छे पुरै कल्याङ कुल्याङ यति धेरै, अनि एयरपोर्टमै फ्रेस फ्रेस भयो, ब्रेकफास्ट ब्रेकफास्ट त्यहीँ खाइयो होइन, ब्रस सस गरेर फ्रेस भएर अनि खास होटल आयो, त्यो भएर पनि अलिकति यस्तो टायर्ड भइरहेछु, एकदम भोक पनि लागिरहेछ। ल अब म यताउता गर्छु, फ्रेस हुन्छु, नुहाइधुवाइ पनि गर्छु, र आजको ब्लगमा यिनीहरू एन्ड गर्छु। आई होप गाइस तपाईँलाई आजको ब्लग मन पऱ्यो होला, मन पऱ्यो भने भिडियो लाइक गर्नु होला, कमेन्ट गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने ट्याक्क सब्सक्राइब गरेर जोडिदिनु होला है त, थ्याङ्क यू सो मच, बाई बाई।